अनि कति हाम्रो यो बोपुङ गाविस खोटाङ जिल्लाको धेरै दुर्गम अविकसित यो गाविस हो। यो अलिकति यो गाविसको जनताहरू गाछ बाँस कपास आर्थिक सामाजिक राजनीतिकमा पनि यहाँ धेरै पिछाडेको छ। आज माननीय ज्यू यस दुःखदको कार्यक्रममा यहाँ उपस्थित हुनुभएको खण्डमा म के कुरा राख्न चाहन्छु भने माननीय ज्यूले केही मात्रामा रकमहरू अलिकति बढी मात्रामा उपलब्ध गराइदिनु पनि चाहन्छु। यो एउटा एकल गाविस हो, यो कुनै गाविससँग पनि केही सहमति छैन, सहयोग रकमको लागि गराघर छैन। खोलाबारी एकल गाविस हो, खोला पारी साह खोलाबारी बिचमा धेरै गाविसहरू छन्, धेरैको सहमति हुन्छ। एउटा सडकको लागि त्यहाँ 10-11-12-11 गाविससम्मको एउटै सडकमा भनौँ निर्माण गर्नुपर्दा सबैको एउटै त्यहाँ भएको कारणबाट सबैको गाविसको रकमहरू लगानी गर्दा पनि छिटोभन्दा छिटो चिताएको कुराहरू पुरा हुँदै जान्छ। हाम्रो चाहिँ धेरै जटिल अवस्थामा यो हाम्रो विकास निर्माणहरू अगाडि बढाउनका लागि धेरै कठिनाइ भएको छ। त्यस कारणले अलिकति हाम्रो लागि यो गाविसको लागि केही मात्रामा माननीय ज्यूबाट क्षेत्र विकासमा आउने रकम मेरो अनुरोध छ, अलिकति यो गाविसलाई हेरिदिनु होला भन्ने मेरो आग्रह गर्दछु। अब विकासको क्रममा अब पार्टीको आफ्नै पार्टीसँग माग राख्ने कुरो हुँदैन। यो खोटाङ जिल्ला क्षेत्र नम्बर 2 या नेपाली काङ्ग्रेसको हो या एमालेको हो या माओवादीको हो या संघीय समाजवादको हो कुन भयार ड्याम ठोकिएर गयो के जुम जुम क्षेत्र नम्बर 2 जनप्रतिनिधि हेर्ने अधिकार पनि छ। एउटा रकमहरूको बारेमा उपलब्ध गराउन पनि एउटा जिम्मेवारी छ। तर आज यहाँ काङ्ग्रेसको एउटा संसद उपस्थित हुँदा एमाले र माओवादीले माग्नु हुँदैन, यो कुरो राख्नु हुँदैन भन्ने पनि हुँदैन। र काङ्ग्रेसले एमालेको यहाँ संसद उपस्थित हुँदा काङ्ग्रेसले माग राख्नु हुँदैन भन्ने कुरो आउँदैन। विकासको क्रममा समानता रूपमा माग राख्नु पनि पाइन्छ, भन्नु पाइन्छ। त्यस कारणले अब यहाँ खेलाहारी नानीहरू
लागि अन्य गाविस अन्य जिल्लाबाट यहाँ उपस्थित हुनुभएको छ। राजनीति बढ्न लाग्यो, समय पनि अन्तिम अन्तिम हुन लाग्यो, अब सुरुवात हुने किन हुने हो। तपाईँहरू इमान्दारपूर्वक अनुशासनमा रहेर यो कार्यक्रममा यो स्वर्गीय जयबहादुर राईको स्मृतिमा यो हरिबोल खेल राम्रोसँग तपाईँहरूले फेरिदिनु होला। जोसको साथ साथै होस राखेर तपाईँहरूले भन्ने म खेलाडी नानीहरूसँग म आग्रह गर्दछु। र अब समय अन्तिम अन्तिम हुन लाग्यो, सबैले जाडो लाग्न थाल्यो, जाडो छुट्यो। म आजको लागि दुःखको कार्यक्रम म यही आएर म समापन गर्न चाहन्छु। धन्यवाद।